यीशु ख्रिस्टले जुन आत्मिक स्वतन्त्रता हामीलाई दिएको छ त्यो आत्मिक स्वतन्त्रताको असर अनि प्रभाव चाहिँ हाम्रो भौतिक जीवनमा पनि पर्नुपर्छ। यीशु ख्रिस्टमा विश्वास गर्ने मानिसको आत्मिक अस्तित्वमा जुन प्रकारको परिवर्तन आएको छ त्यसको असर भौतिक जीवनमा पनि पर्दछ नै। हिजो अस्ति जाँडरक्सी खाएर जीवन नाश गर्ने मानिस अब सज्जन व्यक्ति भएर आफ्नो घर परिवारको चिन्ता गर्दछ र उसको जीवन स्तरमा परिवर्तन आउँछ नै। त्यस्तै हिजो अस्ति अनैतिक व्यभिचार अशुद्ध जीवन जिउने मानिसको जीवनमा पनि पवित्रता, शुद्धता अनि मानवता कायम भएर आउँछ। त्यसका साथसाथै हाम्रो हातको मेहनतमा पनि बडो गजबको परिवर्तन आउँदछ। परमेश्वरको वचनले धेरै ठाउँमा उल्लेख गरेको छ कि म तिमीहरूको हातको मेहनतमा आशिष दिनेछु, तिमीहरू जे गर्दछौ त्यसलाई म आशिष दिनेछु। त्यसैकारण एउटा ख्रिस्टियनले कुनै पनि नयाँ काम सुरु गर्दाखेरि प्रार्थनाद्वारा गर्दछ, नयाँ निर्णय लिँदाखेरि प्रार्थनाद्वारा गर्दछ, नयाँ ठाउँमा जाँदाखेरि पनि हामी प्रार्थनाद्वारा सुरु गर्दछौँ। जुनसुकै कुराको सुरुवात किन नहोस् हामी पहिला परमेश्वरीय आशिष त्यहाँ खोज्दछौँ र त्यो जीवनमा उन्नति र प्रगति आउँछ नै आउँछ, यसमा कुनै शङ्का छैन। त कहिलेकाहीँ हाम्रो पृष्ठभूमि जस्तो थियो त्यसले हाम्रो वर्तमान जीवन जिउने शैलीलाई पनि असर गरेको हुन्छ। हामीमा मेहनत गर्ने एक प्रकारको जोश हुँदैन। सिधै भन्दाखेरि नेपालमा त्यत्तिकै हल्लिरहेको एउटा जवान पुरुष हुन्छ, आमा बाउको कमाई खाएर अथवा जसोतसो जीविकोपार्जन गरेर विदेशमा जान्छ अनि विदेशमा गएपछि बल्ल थाहा हुन्छ त्यहाँ त हल्लिएर हुँदो रहेनछ, त्यहाँ त हड्डी घोट्नुपर्छ। 8 घण्टा 12 घण्टा 18 घण्टासम्म काम गर्ने नेपाली मित्रहरूसँग मैले पनि सङ्गत गरेको छु विदेशमा र बल्ल उहाँहरूको चेत खुल्छ, ओहो यति मेहनत त मैले मेरै खेतीबारीमा गरेको भए म कति सम्पन्न पनि हुन्थेँ, कति सम्मानित पनि हुन्थ्यो होला। तर विदेशमा गएर जब उहाँहरूले मेहनतको मूल्य थाहा पाउनुहुन्छ र पछि घर फर्केपछि उहाँहरूले के न के गर्नुहुन्छ। मेरै आफ्नै थुप्रै विदेशमा दुःख गरेर फर्केर आएका मित्रहरू छन्, उहाँले राम्रो गर्दै हुनुहुन्छ, मेहनत गर्दै हुनुहुन्छ। त्यस्तै किसिमले आत्मिक जीवनमा पनि जबसम्म हामी मेहनत गर्दैनौँ, परिश्रम गर्दैनौँ तबसम्म परमेश्वरले दिएको त्यो गजबको नयाँ जन्म, परमेश्वरले दिएको गजबको क्षमादान, परमेश्वरले दिनुभएको स्वतन्त्रता, परमेश्वरले दिनुभएको त्यो ईश्वरीय आशिषहरू पनि कतिपटक हाम्रो हातबाट खुस्केर जान सक्छन्। आज बिहानको मेरो वचनको मुख्य उद्देश्य त्यसकारण हामी परिश्रम गर्नुपर्ने, हामीले परिश्रम गर्नुपर्ने हुन्छ। हामी मेहनत गर्ने विश्वासी बन्नुपर्छ। मेहनत कुन क्षेत्रमा? आत्मिक क्षेत्रमा पनि। विशेष गरी आज तपाईँ र मेरो विश्वासलाई अझ तिखो पार्न छ। मेहनत गर्न, मुक्तिको कार्य पुरा गर्न कम्पको साथ परिश्रम गर भनेर पौलले फिलिप्पीका विश्वासीलाई भने झैं हामीले हाम्रो जीवनमा आत्मिक उन्नतिको लागि पनि मेहनत गर्नुपर्छ। जसरी मेहनत बिना भौतिक क्षेत्रमा कोही व्यक्ति माथि जान सक्दैन, त्यस्तै किसिमले आत्मिक क्षेत्रमा पनि हामीले मेहनत गर्नुपर्छ मित्रहरू। याकुब 2 अध्यायको 14बाट 17 पदमा भनेको छ कि यदि हाम्रो विश्वाससँग काम छैन भने काम बिनाको विश्वास मरेतुल्य हुन्छ। तलसम्मै त्यो च्याप्टर अध्यायमा अब्राहमको र राहाबको उदाहरण दिएर याकुबले भन्नुहुन्छ, यदि कसैले म विश्वास गर्छु त भन्छ तर उसको हातमा काम छैन, आफ्नो विश्वासलाई कामद्वारा प्रमाणित गरेको छैन भने त्यो विश्वास काम नलाग्ने हुन्छ, युजलेस, डेड भनेको छ, त्यसले काम गर्दैन। तपाईँ र मेरो विश्वासमा
ताजापन जीवन दिनको लागि अब विश्वासको पाइला चाल्नु पर्ने हुन्छ। विश्वास गर्छु भन्नु एक किसिमले ठिकै हो, विश्वास बिना फेरि पहिला विश्वास बिना पाइला चाल्ने आँटै आउँदैन। तर जब तपाईँ र ममा विश्वास हुन्छ, त्यो विश्वासलाई प्रमाणित गर्न अनि विश्वासको पाइला चाल्नु पर्ने हुन्छ। म के भन्छु भने विश्वासको जीवन रहरलाग्दो जीवन हो, तर कतिको निम्ति यो डरलाग्दो जीवन पनि हो। विश्वास भनेको नै डरमुक्त जीवन हो, चिन्तामुक्त जीवन हो। तर त्यसको लागि हामीले पहिला पाइला चाल्नु पर्ने हुन्छ। सानातिना कुरामा तपाईले पाइला चाल्नुभयो र आफ्नो विश्वासमा विजय हासिल गर्नुभयो भने त्यसपछि ठुलठुला कुरामाथि तपाईले विश्वास गर्न सक्नुहुनेछ। र अनि विश्वासको जीवन एकदमै रहरलाग्दो हुन्छ। तपाईँ र म आत्तिदैनौँ, तपाईँ र म कुनै मानिसको डर त्रासमा बाँच्दैनौँ, परिस्थितिको डर त्रासमा पनि बाँच्दैनौँ, किनभने हामीलाई विश्वास छ परमेश्वरले जे गर्दै हुनुहुन्छ मेरो लागि ठिक गर्दै हुनुहुन्छ। तर त्यो विश्वासको लागि तपाईँ र मेरो कामको पाइला चलेकै हुनुपर्छ। मेहनत परिश्रम गर्न नै पर्छ। मैले हिजोको वचनमा पनि भनेको थिएँ, अस्तिदेखि भन्दै आएको छु, यदि तपाईँ र म जीवनमा परिवर्तन चाहन्छौँ भने पहिला आफ्नो जीवन जिउने शैलीलाई ध्यान दिनु पर्यो। मेरो सबभन्दा ठुलो शत्रु म नै हुँ भन्ने विचार गरेर यदि ममा विकास आएको छैन, उन्नति आएको छैन, प्रगति आएको छैन भने त्यसको मुख्य कारण अरू व्यक्ति नभएर म नै हुँ। र यो प्रगति नआउनुको पछाडिपट्टि कता कता मेहनतको कमी हुन सक्छ, परिश्रमको कमी हुन सक्छ। हाम्रो पक्षबाट गर्नुपर्ने कर्तव्य हामीले पुरा गरेनौँ भने परमेश्वरले पनि हामीलाई जबरजस्ती उन्नति र प्रगतिमा लैजानुहुन्न। मित्र, तपाईँ र मैले गर्न सक्ने क्षेत्रबाट, कामबाट परमेश्वरको अनुग्रहमा गएर प्रभु म त यति मात्रै गर्न सक्छु, आफूले गर्न सक्ने काम तपाईँ र मैले गऱ्यौँ भनेदेखि त्यसपछि हामी कुन कुरोको लागि विश्वास गर्दैछौँ जो हाम्रो बसभन्दा बाहिर हुन सक्छ र त्यो कुरो परमेश्वरले हाम्रो लागि गर्नुहुन्छ। मेहनतकै कुरो गर्दाखेरि मलाई आज तपाईलाई यो हितोपदेश 6 अध्यायमा जान मन लाग्यो। हितोपदेश 6 को 4 बाट म पढ्छु। आँखामा निन्द्रा पर्न नदे र पटल बन्द हुन नदे, शिकारीको हातबाट हरिण उम्के झैं, व्याधाको पासोबाट चरा फुत्के झैं तैले आफूलाई मुक्त गर। ए अल्छे, कमिला कहाँ गएर त्यसको चाल ढङ्ग हेर र बुद्धिमानी बन। त्यसको अगुवा हुँदैन, हाकिम वा शासक हुँदैन, तापनि ग्रीष्म ऋतुमा त्यसले अन्नको भण्डार तयार गर्छ र कटनीको समयमा आफ्नो खानेकुरा सञ्चय गर्छ। ए अल्छे, त कहिलेसम्म सुतिरहन्छस्, त कहिलेसम्म आफ्नो निन्द्राबाट जाग्छस्। क्षणिक सुताई र क्षणिक उगाइले, हात बाँधेर केही बेरको आराम गराइले, दरिद्रता तमाथि डाकु झैं र अभाव चाहिँ हतियार भिरेको मानिस झैं आइलाग्ने छ। एकछिनको सुताई र एकछिनको हात बँधाइले मानिसको जीवनमा गरिबी, दरिद्रता र अभाव डाकुले हमला गरे जस्तै गरेर आउनेछन् भनेर बडो स्पष्ट भाषामा यहाँनिर कमिलाको जीवनबाट हामीले पाठ सिक्नुपर्ने कुरो देखाइएको छ। यो एउटा युनिभर्सल तथ्य, विश्वव्यापी सत्य हो कि अल्छे मानिस जहिले पनि गरिब हुन्छ अथवा गरिबीको सुरुवात नै अल्छीपनाबाट आउँदछ भने त्यस्तै किसिमले आत्मिक गरिबी पनि आत्मिक अल्छेपनाबाटै आउँछ। तपाईँ बिहान उठ्न मान्नुहुन्न अनि प्रत्येक दिन बाइबल खोल्न चाहनुहुन्न, प्रार्थनामा समय बिताउन चाहनुहुन्न र शनिबार आयो अथवा आइतबार आयो सबजना चर्चमा जान्छन्, तर तपाईलाई चर्चमा जाने पनि होस् आज त सुत्छु, आज त आराम गर्छु, म थाकेको छु, हप्ताभरि काम गरेको छु भन्नुहुन्छ। र त्यसपछि कुनै प्रार्थना मिटिङहरू छन्, बिहानको प्रार्थना, रातको प्रार्थना अथवा हप्ताको प्रार्थनामा सम्पूर्ण विश्वासी जान्छन्, तर तपाईलाई अल्छी लाग्छ, होस् जाँदिन, बिस्तारै पछि जाउँला।
एक दिन त्यो गर्नुभयो, 2 दिन त्यो गर्नुभयो, बिस्तारै बिस्तारै तपाईमा आत्मिक दरिद्रता आउन थाल्यो। प्रभुको वचनप्रतिको भोग मर्न थाल्यो। प्रार्थनामा समय बिताउँदाखेरि निन्द्रा लाग्न थाल्यो र क्रिस्चियन गतिविधिमा हात बढाउँदाखेरि पनि एक किसिमको त्यो किन गर्नु पर्या होला भनेर तपाईँ त्यसमा मद्दत गर्नुको सट्टामा आलोचना गर्न थाल्नुहुन्छ। बिस्तारै बिस्तारै तपाईमा प्रगति, उन्नति, विकासको सट्टा तपाईँ विनाशको बाटोमा, अवोन्नतिको बाटोमा, असफलताको बाटोमा जाँदै हुनुहुन्छ मित्र। परमेश्वरले मेहनतलाई आशिष दिनेछु भनेर धेरै ठाउँमा प्रतिज्ञा गर्नुभएको छ। आज धेरै क्रिस्चियनहरू प्रार्थना गर्छन्, उपवास बस्छन् र परमेश्वरको अलौकिक शक्तिको निम्ति पनि उनीहरू विश्वास गर्छन्, तर आफ्नो व्यक्तिगत जीवनमा सायद उनीहरूले मेहनतको पाइला चालेको हुँदैन। काम गर्नको लागि हामीलाई कहिलेकाहीँ लाज लाग्छ, अथवा जागिर खाने हाम्रो संस्कृति हो। जागिर पनि कस्तो जागिर, जहाँ धेरै काम गर्नु पर्दैन, जहाँ बढी मान सम्मान हुन्छ, जहाँ बढी पैसा कमाइन्छ। काम थोरै गर्ने, मेहनत नगर्ने, पैसा चाहिँ बढी कमाउनु पर्ने, त्यस्तो खालको पृष्ठभूमि हाम्रो संस्कृति नै त्यस्तो, जागिर खाने। तर मेहनत गर्नु, आफ्नो खेतबारीमा गएर मेहनत गर्नु, आफ्नो जे व्यवसाय छ त्यसमा मेहनत गर्नु। तपाईँ कर्मचारी हो भनेदेखि पनि आफ्नो क्षेत्रमा आफूलाई जुन प्रकारको तलब दिएको छ त्योभन्दा पनि बढ्ता गरी त्यहाँ मेहनत गर्नु हामीमा आउँदैन, त्यो विचारै गर्दैनौँ। कोरियामा म लामो समय बसेँ र कोरियन जातिको एउटा विशेषता नै भन्नुहुन्छ भने मेहनत गर्ने। मेरो एकजना नजिकको चिनेको मित्र हुनुहुन्छ, उहाँ एकदम गरिब परिवारमा जन्मिनु भएको थियो। जसोतसो बाबुआमाले दुःख गरेर उनलाई इन्जिनियर बनायो, सिभिल इन्जिनियर। त्यो बेलामा अब सिभिल इन्जिनियर भन्नुको ठुलो कुरो हो। आजभन्दा उनको उमेर अहिले मभन्दा त्यही 5-7 वर्ष जेठो हुनुहुन्थ्यो, 60 लगभग पुग्यो। अनि त्यसपछि जागिर खान थाल्नुभयो एउटा त्यस्तै कन्स्ट्रक्सन कम्पनीमा। उनले आफैले दिएको गवाही हो। जब उनी जागिर खान गए त्यसपछि त्यहाँको निम्न वर्गको दर्जाबाट सुरु गरे। कोरियाको संस्कृतिमा दर्जाको धेरै ठुलो यो एकदमै हायरार्कियल सोसाइटी हो। त्यो चाहिँ माथि तपाईँ पिउन हो भने पनि पिउनको पनि दर्जा, 1 नम्बरको पिउन, 2 नम्बरको पिउन, 3 नम्बरको भने 1 नम्बरको चाहिँ त्यो पिउनको मालिक, अनि उनीहरूले ढोग्नु पर्ने हुन्छ सबैले। यो व्यक्ति पनि निम्न वर्गको एउटा कर्मचारी भएर काम गर्न थालेछन्, तर उनी एक जेहनदार मेहनत गर्ने व्यक्ति थिए र काम थालेको दिनदेखि यदि 10 बजे अफिस खुल्थ्यो भने उनी लगभग 8 बजे त्यहाँ पुगेर आफ्नो टेबल, आफ्नो बस्ने सबै ठिकठाक गरेर मालिक अथवा हाकिमको त्यो अफिसको रूप रङ फेरिदिए। र केही समयपछि त त्यहाँको हाकिमले विचार गरेछ, हैन यो हिजो आज हाम्रो अफिसको सबै कुरा बदलियो। कसरी, कहाँ भन्दाखेरि फलाना व्यक्ति जहिले पनि आफ्नो समयभन्दा 1-1.5 घण्टा अगाडि आएर यहाँ मेहनत गर्छ। त्यो निम्न दर्जाको कर्मचारीले 2 वर्षको अन्तरालमा त्यहाँको हाकिम बन्दछ। त्यहाँका अरू सिनियर अफिसरहरू सबै रिसले चिडिन्छन्। यो जवान व्यक्ति र 2 वर्ष मात्रै आएको, आफू त्यहाँ 5-7-10 वर्ष काम गरिसकेको र त्यहाँको सिस्टम अनुसार त्यसलाई त्यो मेरो साथीलाई त्यहाँको हाकिम त्यो पुरा डिपार्टमेन्टको हेड बनाइदिन्छ। र जवान उमेर त्यहाँ पनि मेहनत गर्दै गए। परमेश्वरले आशिष दिनुभयो, तलब वृद्धि हुनु गयो र त्यसको 4-5 वर्षपछि मेरो विचारमा त्यो कन्स्ट्रक्सन कम्पनीको आधा शेयर उनलाई दिइन्छ। ल तिमी जिम्मा ल्याऊ, अब म मालिकले छोडिदियो, तिमी जिम्मा ल्याऊ, मलाई शेयर मात्रै 50% शेयर देऊ, 50% तिम्रो, जति मेहनत गर्छौ त्यो तिम्रै हो। र त्यसको केही वर्षपछि 100% शेयर त्यो कन्स्ट्रक्सन कम्पनीको उनले लिन्छन् र आज उनको
उद्देश्य जीवनमा उनले भने ल ठिक छ, म पैसा मात्रै कमाउने होइन, म कन्स्ट्रक्सन कम्पनीको एउटा मालिक भएको कारण अब मेरो उद्देश्य परमेश्वरको सेवा गर्नु हो, किनभने प्रभुले मलाई यहाँ ल्याएको हो। त अब म जो पा त्यही कुरो बनाउने छैन, म स्कुल बनाउने छु, म लाइब्रेरीहरू बनाउने छु र त्यसपछि म चर्च बनाउने छु। र कोरियामा धेरैवटा चर्च कन्स्ट्रक्सनको पछाडिपट्टि उनको हात छ। र यहाँसम्म कि चीनमा पनि उनले थुप्रै स्कुलहरू बनाए। मैले भन्न खोजेको कुरो, एउटा साधारण कर्मचारीले गएर एउटा ठुलो कन्स्ट्रक्सन कम्पनीको मालिक बन्न गयो, मेहनत गर्ने आत्मा सुरुमै उसका मालिकले देखेको कारण। त्यस्तै किसिमले हाम्रो व्यक्तिगत जीवनमा पनि तपाईको घर आँगन, मेरो श्रीमतीले हाम्रो घर आँगन एकदमै चिटिक्क परेको हुन्छ। मेरो बस्ने कोठादेखि लिएर यो अध्ययन गर्ने कोठादेखि तपाईँ आउनुभयो मेरो घरमा, हाम्रो विश्वासलाई थाहा छ। चर्चका विश्वासीहरू जब हामीमा आउँछन्, उनीहरू ओहो गुरुआमाले कस्तो राम्रो गर्नुभएको छ। कारण बिहान उठेदेखि मेरो श्रीमतीको हात कहिले पनि बाँधिएको हुँदैन, कहीँ न कहीँ उसले के कुरो गरि नै रहेको हुन्छ। लुगाहरू तपाईँ दिदीबहिनी विशेष गरी तपाईँको घर सफा छ, चिटिक्क परेको छ भने तपाईँको श्रीमानको सोच परिवर्तन हुन्छ, तपाईँका छोराछोरीमा त्यस्तै प्रकारको असर पर्दछ। मेहनत र परिश्रम गर्ने व्यक्ति, तपाईँको सानो एउटा कोठा किन नहोस्, त्यो कोठा पनि त्यस्तै प्रकारले रहर लाग्दो तरिकाले सजाउनु भएको छ। तपाईँको भान्सा, म किचनमा गयो भने के कहाँ राखेको छ थाहा हुँदैन, त्यो हरेक चिज आफ्नो ठाउँमा हुन्छ। र मेरो छोराले भन्दै थियो, आमाले मलाई यस्तो किसिमले हुर्काइदियो कि अब त म कसैको घरमा, साथीको घरमा, अस्तव्यस्त घरमा गयो भने मलाई त त्यहाँ एलर्जी हुन्छ, मलाई सबै कुरा ठिकसँग चिटिक्क परेको हुनुपर्छ। मेहनत त्यो त्यत्तिकै हुँदैन। कहिलेकाहीँ हामी म यसो हेर्छु सबै कुरा सब ठिक ठाउँमा छ, चिटिक्क परेको छ, कहिलेकाहीँ म बिर्सिन्छु यो आफै भएको हो कि होइन। त्यहाँ पछाडिपट्टि एकजना व्यक्ति छ जसले मेहनत गर्दैछ, परिश्रम गर्दैछ। हाम्रो हातमा 2 पैसा नहुँदाखेरि पनि मेरो श्रीमतीको मेहनत र परिश्रमको कारण हाम्रो जीवन जिउने शैली, हाम्रो जीवन जिउने स्तर बेग्लै थियो। मेहनतको पछाडिपट्टि उन्नति र सफलता छ। चर्चमा त्यस्तै, काठमाडौँ चर्चमा अहिले हामी फर्केर जाँदाखेरि त्यहाँको त्यो बगैँचा, त्यहाँ रोपेका रुखहरू देख्दा रहर लाग्छ। तर सुरुमा त्यो रोप्ने काम पनि मेरो श्रीमतीको थियो। मेहनतको कारण त्यो गार्डन, त्यो कम्पाउन्ड, त्यो चर्चको वातावरण अहिले कहिलेकाहीँ फर्केर जाँदाखेरि त्यहाँ कुर्सीहरू त्यस्तै प्रकारले अस्तव्यस्त भएको देखेपछि तुरन्तै याद आउँछ, ओहो जबसम्म मेरो श्रीमती यहाँ थियो एउटा कुर्सी अर्कोतिर पल्टेको हुँदैन थियो। मेहनत परिश्रम गर्नुपर्छ। फिजिकल एक्सर्साइज के भन्छ, काम बिना त्यत्तिकै जीवनमा उन्नति आउँदैन। त आत्मिक क्षेत्रमा पनि त्यो कुरो लागू हुन्छ मित्र। आज अलिकति तपाईले कम्प्रोमाइज गर्नुभयो, आत्मामा खिया लाग्न दिनुभयो, आज अलिकति तपाईलाई कसैसँग एक किसिमको रिस उठेको थियो, तर त्यसलाई तपाईले ख्याल गर्नुभयो, मेहनत गर्नुभयो, त्यसलाई पश्चाताप गर्नु भएन। हो प्रभु, म फलानु व्यक्तिसँग मेरो मन ठिक छैन, म पश्चाताप गर्दछु, प्रभु मलाई सहायता गर्नुहोस्। आज तपाईको मगजमा व्यभिचारका विचार उत्पन्न भएका थिए, तर त्यो तपाईले ख्याल गर्नु भयो अनि त्यसलाई मेटाउनु भएन। झुट बोल्नु भएको थियो, त्यसलाई वास्ता गर्नु भएन। यदि त्यस्तै किसिमले आत्मिक मेहनत गर्नु भएन भनेदेखि एक दिन तपाईको आत्मिक जीवनमा पनि त्यो फोहोर मैला थुप्रिन्छन्। सफा त्यसलाई बढार्नु भएन, समयमै त्यसलाई कुचो लगाउनु भएन भने त्यहाँ थुप्रै प्रकारका मैला जमा हुन जान्छन्। जहाँ पवित्र आत्माको बास हुँदैन त्यहाँ दुष्ट आत्माको बास हुन जान्छ। जहाँ फोहोर हुन्छ त्यहाँ दुष्ट आत्माको बास हुन्छ। तपाईको घर फोहोर छ भनेदेखि, तपाईँ घरमा तपाईँको आँगन फोहोर छ, तपाईँको बस्ने कोठा फोहोर छ भने त्यहाँ दुष्ट आत्माहरू आकर्षित हुन्छन्। त्यसपछि मैले फेरि सुरु गर्छु, बिहान उठ्न मन लाग्दैन, बाइबल पढ्न मन लाग्दैन, अल्छी लाग्छ र यी वचनहरू सुन्न पनि तपाईलाई अल्छी लाग्छ, सुन्ने बित्तिकै निदाउनुहुन्छ
र अर्को कुरो भनिहालौँ, बरु त्यो राति सुत्दाखेरि तपाईँलाई चिन्ता, डर, त्रास, रिसको भावनाले सुत्न नसक्ने अवस्थामा बरु यी वचनहरू तपाईँले कानमा हालेर सुत्नुभयो भने निन्द्रा लागेन, बरु राम्रो छ, इट्स ओके, द्याट्स गुड। म प्राय म सुत्दाखेरि कानमा केही परमेश्वरको सेवकहरूले गरेका प्रचारहरू लाएरै सुतेको पनि हुन्छु। र धेरैजनाले मेसेज पनि पठाउनु भएको छ, तपाईँको वचन निन्द्रा नलाग्दा पनि तपाईँको वचन सुन्यो भने म निदाउँछु भन्नुभएको थियो। कहिलेकाहीँ त म कस्तो काम नलाग्ने प्रचारक रहेछु, मान्छेले सुन्ने बित्तिकै निदाउँछन् भन्ने पनि लाग्छ। तर वास्तवमा त्यसको सकारात्मक पक्ष के छ भनेदेखि हामी यी वचनहरू कानमा हालिराख्छौँ। तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ, काम गर्न जानुभएको छ भने पनि तपाईँको कानमा यी वचनहरू छन् भने त्यसले तपाईँको मस्तिष्कमा आफ्नो काम गर्दैछन्। घर सफा गर्दैछ दिदीबहिनीले आफ्नो कोठामा कुनै परमेश्वरको वचनको टेप अथवा त्यो भिडियो बजाइराख्नुहोस्। मोबाइल फोन छ तपाईँको, कानमा हाल्ने सम्भावना छैन, कानमा हालेर सुनिराख्नुहोस्। त्यो पनि मेहनत नै हो, त्यो पनि परिश्रम नै हो। परमेश्वरको वचन जति धेरै तपाईँ सुन्नुहुन्छ त्यति धेरै परिवर्तन तपाईँको जीवनमा यसले ल्याउने छ। अनि बाइबल अध्ययन पनि त्यस्तै हो, जति धेरै त्यसमा तपाईँ समय बिताउनुहुन्छ त्यति धेरै यसले तपाईँको जीवनमा उन्नति र प्रगतिको ढोकाहरू खोल्नेछ। र मानिससँगको सम्बन्धमा जति धेरै तपाईँ अरूलाई प्रेम गर्न सक्नुहुन्छ, जति धेरै तपाईँको जीवनमा कुनै मानिससँग दुश्मनी छैन, त्यति धेरै आत्मिक रूपले तपाईँको परिधि फराकिलो हुनेछ। यदि कुनै मानिससँग तपाईँको दुश्मनी छ, विशेष गरी घर परिवारका सदस्यहरूसँग, यो दिदीबहिनीहरूको समस्या, सासु बुहारीको समस्या, दाजुभाइ बिचको झगडा, परिवार र छिमेकी बिचमा तपाईँको दुश्मनी छ भने त्यसले तपाईँलाई आत्मिक रूपले कैद गर्दैछ। तपाईँले आफ्नो छिमेकीसँग असल सम्बन्ध कायम गर्नको लागि मेहनत गर्नुपर्ने हुन्छ, परिश्रम गर्नुपर्ने हुन्छ, मानसिक मेहनत हुनु पर्यो। म कसरी यो छिमेकीसँग असल सम्बन्ध कायम गर्न सक्छु? केही गर्ने सम्भावना छैन भने पनि अब तपाईँ आफ्नो छिमेकीको लागि प्रार्थना गर्न थाल्नुहोस्। तपाईँको सासु बुहारीको समस्या छ, दाजुभाइहरू बिचमा समस्या छ, पारिवारिक तनाव छ, जग्गा जमिनको किचोलो छ, सम्पत्तिको लागि झगडा भइरहेछ भने पनि बरु प्रार्थना गरेर आफ्नो अंश नै गुमाइदिन सक्ने व्यक्ति बन्नु पर्यो। ल ठिक छ, तिमीहरू मैले गर्दाखेरि एक आपसमा लडाइँ गर्छौ भने म मेरो अंश नै लिदिनँ भनेर तपाईँ त्यस्तो प्रकारको त्याग र तपस्या गर्न सक्ने व्यक्ति बन्यो भनेदेखि हामीमा आत्मिक मेहनत हुनुपर्छ, परिश्रम हुनुपर्छ। र त्यो मेहनत गर्ने व्यक्तिको जीवनमा ईश्वरीय आशिषको प्रतिज्ञा बाइबलले गर्दछ। अल्छेले त खाना पनि नखाओस् भनेको छ थेसलोनीको किताबमा। जो अल्छी छ त्यसले खाना पनि नखाओस्। बरु तिमी अल्छी गर्नुको सट्टामा परिश्रम गर, मेहनत गर र आफ्नो लागि कमाऊ। र आफ्नो लागि मात्र कमाउने नभएर आफूसँग केही कुरो एक्स्ट्रा होस्, अतिरिक्त होस्, जसबाट तिमी अरूलाई पनि मद्दत गर्न सक। बिब्लिकल प्रिन्सिपलको के हो भने मैले आफ्नो पेटको लागि मात्र मेहनत गर्ने होइन कि अरूलाई मद्दत गर्न सक्ने व्यक्ति बन्नको लागि पनि मैले मेहनत गर्नुपर्ने हुन्छ, भौतिक रूपमा र आत्मिक रूपमा। त आजको मेरो वचनको मुख्य उद्देश्य मेहनत गर्ने विश्वासी बन्नुहोस् मित्र, परिश्रम गर्नुहोस्, भौतिक रूपमा पनि परिश्रम गर्नुहोस्, आफ्नो शरीरलाई ठिक राख्नको लागि, स्वस्थ राख्नको लागि पनि मेहनत गर्नुहोस् र त्यसपछि आत्मालाई ठिक राख्न पनि मेहनत गर्नुहोस्। त्यहाँ कहिले पनि खिया लाग्न नदिनुहोस्, फोहोर मैला जम्मा हुन नदिनुहोस्, त्यसलाई तुरन्तै सफा गर्नुहोस् र तपाईको जीवनमा तपाईले प्रगति देख्नुहुनेछ। अवश्य पनि परमेश्वरले तपाईको जीवनमा सुदिन ल्याउनुहुनेछ, उन्नतिका दिन ल्याउनुहुनेछ, विकास र वृद्धिको दिन ल्याउनुहुनेछ र तपाई एक आशिषले भरिएको व्यक्ति बन्नुहुनेछ। यति भन्दै आजको वचन म यहाँ राख्छु। परमेश्वरले यहाँहरू सबैलाई सहायता गर्नुभएको होस्। जय मसीह।